स्थानीय तह निर्वाचन मत परिणाम एमालेको अपेक्षा विपरीत। अघिल्लो निर्वाचनमा झण्डै 39% पालिकामा अगुवाई गरेको एमाले 27 मा झर्ने संकेत। स्थानीय तह निर्वाचन अन्तर्गत 537 पालिकाको मतगणना सम्पन्न। 244 पालिकामा कंग्रेसको जित। काठमाडौँ महानगरमा बालेन र भरतपुरमा रेणुले मत अन्तर बढाउँदै। दोस्रो चरणको लकडाउन खुलेपछि विदेशमा अध्ययन गर्न जानेको संख्या उच्च। पछिल्लो 9 महिनामा 43 अर्ब 67 करोड रुपियाँ बाहिरियो। रुसले युक्रेनमा आक्रमण गरेका कारण विश्वमा खाद्य सङ्कट आउन सक्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। खाद्य पदार्थको मूल्य 30%ले बढ्यो। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने सिरिजका लागि 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कन्दपुर डायरीका साथ म साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। पछिल्लो विवरण अनुसार स्थानीय तह निर्वाचनमा अहिलेसम्म 537 पालिकाको नतिजा सार्वजनिक भएको छ। बिहान 6 बजेसम्म प्राप्त जानकारी अनुसार नेपाली कांग्रेसले 244 पालिकामा प्रमुख पद जितेको छ। उसले 75 पालिकामा अग्रता बनाएको छ। दोस्रो स्थानमा रहेको एमाले 154 पालिकामा प्रमुख पद जितेको छ भने 42 पालिकामा अग्रता लिएको छ। 101 पालिकामा जितेको माओवादी केन्द्र 17 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 12 वटा पालिकामा जित हासिल गरेको छ भने 22 स्थानमा अगाडि रहेको छ। एकीकृत समाजवादीले 9 पालिकामा जित्दा 11 पालिकामा अगाडि छ। 11 पालिकामा अगाडि रहेको लोकतान्त्रिक समाजवादी पार्टीले 1 पालिका प्रमुख जित्न सफल भएको छ। व्यवसायी दुर्गा प्रसाईले भक्तपुरमा खोलेको तरकारी बजार उद्घाटन गर्दै गत 16 चैतमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो, एउटा तराजुमा 1-1 केजीको 5 वटा ढक अर्कोतर्फ राख्नुभयो, एकातिर राख्नुभयो, अर्कोतर्फ क्विन्टलको ढक राख्नुभयो भने के हुन्छ? एमाले क्विन्टल हो, गठबन्धन भनेको 1-1 किलोका ढक हुन्। त्यो 5 वटा दलको गठबन्धनले के गर्छ? स्थानीय निर्वाचन परिणामले भने एमालेलाई पहिलोबाट दोस्रो शक्तिमा ल्याइ पुर्याएको छ। प्राप्त परिणाम र अग्रताका आधारमा एमाले 197 पालिकाको नेतृत्वमा छ, जबकि अघिल्लो स्थानीय निर्वाचनमा कांग्रेस र माओवादी गठबन्धन बीच पनि एमाले 294 पालिकामा नेतृत्व लिएको थियो। अघिल्लो निर्वाचनमा 39% पालिकामा अगुवाई पाएको एमाले यो पटक 12% गुमाएर 17%मा सीमित हुने 27%मा सीमित हुने सम्भावना छ। उता अघिल्लो निर्वाचनमा 35% पालिका जितेको कांग्रेसले यो पालि सुरुदेखि नै 43%मा अगुवाई गरिरहेको छ। अघिल्लो पटक 266 पालिकाको प्रमुख पाएको कांग्रेसले यो पालि करिब 62 पालिका थप्ने सम्भावना देखिएको छ। यस्तै अघिल्लो पटक 106 पालिका जितेको माओवादीले पनि 14%बाट 16% पुर्याउन लागेको छ। एमाले भने करिब 88 पालिका गुमाउँदैछ। सत्ता गठबन्धन दलबीच देशभरका 1/3 भन्दा पनि कम पालिकामा तालमेल भएको र ती पार्टीहरूबाट बागी उम्मेद्वार पनि उठेकाले अन्तर्विरोधको फाइदा हुन सक्ने आकलन एमाले गरेको थियो। विशेष गरी काठमाडौँ, पोखरा, वीरगञ्ज महानगरपालिका र बहुसंख्यक उपमहानगर जित्ने एमालेको विश्वास थियो, तर गैरातीसम्म सबै 6 महानगरमा एमाले पछाडि छ। यस्तै 11 उपमहानगर मध्ये 3 उपमहानगरपालिकामा मात्रै एमाले अगाडि छ। एमालेको आफ्नै प्रक्षेपण भने उत्साहजनक थियो। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अस्त व्यस्त भएर पार्टी चुनावमा गएको प्रतिक्रिया दिनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, यो निर्वाचन हाम्रा लागि अस्त व्यस्त लडाईँमा सिपाही गए जस्तो भयो। हामीले चुनावको मुखमा व्यापक संख्यामा मान्छे प्रवेश गराएर पार्टी ठूलो त बनायौं, तर व्यवस्थित र अनुशासित रूपमा परिचालन गर्न सकेनौं, जसका कारण अपेक्षा अनुसार परिणाम आउन सकेन। राजनीतिक विश्लेषकहरूका अनुसार यो निर्वाचनले एमालेका पालिकाको संख्या मात्र घटाएको छैन, करिब 5 वर्षदेखि आक्रामक राजनीति गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 9576 मतान्तरसहित अग्रता कायम गर्नुभएको छ। पछिल्लो परिणाम अनुसार शाहले 20679 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापितले 11103 मत प्राप्त गर्नुभएको छ। कांग्रेसकी सृजना सिंहले 10,015 मत ल्याउनु भएको छ। काठमाडौँ उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डङ्गोलले 20,703 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको पक्षमा 6,533 मत छ। पछिल्लो मत परिणाम अनुसार चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी
रेणु दाहालले 2946 मतान्तर सहित अग्रता लिनुभएको छ। उहाँले 14377 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 11431 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 5997 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कांग्रेसका चित्रसेन अधिकारीले 16741 मत सहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमाला गुरुङले 9269 मत सहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कांग्रेसका चिरीबाबु महर्जन 15358 मत सहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 7961 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साकेले 8014 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा वज्राचार्यको 5167 मत छ। यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कांग्रेसका नागेश कोइरालाले 16455 मत सहित अग्रता कायम गर्नुभएको छ। एमालेका सागर कुमार थापाले 12255 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 14123 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 8432 मत प्राप्त गर्नुभएको छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 18462 मतका साथमा अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 16429 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 18731 मत ल्याउँदा कांग्रेसकी कोपिला राणा भाटको 18649 मत भएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मानसिंहले 13078 मतका साथमा अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 7003 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कांग्रेसका इम्तियाज आलमको 9817 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 1919 मत प्राप्त गर्नुभएको छ। मुलुकका 11वटा उपमहानगरपालिका मध्ये दाङको घोराईमा एमाले विजयी भएको छ भने धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वार अग्रता बनाइरहेका छन्। त्यस्तै बाराको कलैयामा एमाले अगाडि छ, अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। दाङको घोराई उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल चौधरी विजयी हुनुभएको छ। चौधरी 31728 मत सहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 26338 मत प्राप्त गर्नुभयो। यस्तै उपमेयरमा एमालेकै हुमा कुमारी डीसी 30403 मत सहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी भूपबहादुर डाँगी छेत्रीले 30354 मत प्राप्त गर्नुभयो। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 12906 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कांग्रेसका नृप बहादुर ओडले 6310 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 5639 मत सहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्द कलाकुमारी राणाले 4950 मत सहित पछ्याइरहनु भएको छ। हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 15512 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 14540 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 13988 मत सहित पछ्याइरहनु भएको छ। उपमेयरमा कांग्रेसका राजेश बानिया 20606 मत सहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्रेले 15260 मत प्राप्त गर्नुभएको छ। बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार लेखराज पाण्डेले 15589 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 10576 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 11725 मत सहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 8641 मत सहित पछ्याइरहनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 15497 मतका साथमा अग्रस्थानमा हुनुहुन्छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्रले 7746 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 11198 मत सहित अगाडि हुनुहुन्छ भने बिन्दु चर्ती मगरले 7060 मत सहित पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 8140 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ। कांग्रेसका किशोर राईले 8126 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मञ्जु भण्डारी सुवेदीले 6713 मतले उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगाले 9126 मत
प्राप्त गर्नुभएको छ। एमालेका पदम प्रसाद लिम्बुले 8,851 मत प्राप्त गर्नुभएको छ। सुनचरीको इटहरी उपमहानगरपालिकामा कांग्रेसका हेमकर्ण पौडेलले 15,407 मतका साथ अगाडि बढिरहँदा एमालेका एमकुमार चुङवाङ सुब्बाले 12,868 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 14,446 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 9,067 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका गेहेन्द्र गिरीले 2,856 मत प्राप्त गर्नुभएको छ भने एमालेका टीकाराम खड्काले 2,839 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 2,818 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 2,191 मत भएको छ। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 5,061 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 3,231 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कांग्रेसका किशोरी शाहले 5,395 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 3,564 मत प्राप्त गर्नुभएको छ। बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाहले 13,321 मत प्राप्त गर्नुभएको छ। उहाँ अग्रस्थानमा हुनुहुन्छ। कांग्रेसका राजेश राय यादवले 8,659 मतका साथमा शाहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेबाट रौशन परविनले 9,347 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद गुप्ताले 8,154 मत प्राप्त गर्नुभएको छ। जितपुर सिमारा उपमहानगरपालिकामा गठबन्धन दलका तर्फबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेलले 18,743 मतका साथमा अगाडि हुनुहुन्छ। एमालेबाट मेयरको उम्मेद्वार सरस्वती देवी चौधरीले 17,789 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेकपा एमालेका उम्मेद्वार भोला प्रसाद अधिकारीले 17,492 मत प्राप्त गर्नुभएको छ। गठबन्धनकी उम्मेद्वार मेघा साईले 15,842 मत प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न आग्रह गरेको हो। विद्यमान कानुनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि भोलि सकिँदैछ। भोलिबाट स्थानीय सरकार जनप्रतिनिधि आज सकिँदैछ। आजबाट स्थानीय सरकार जनप्रतिनिधि विहीन हुने भएकाले छिटो मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गर्न आयोगले भनेको छ। यसैबीच आयोगले चुनावको क्रममा लापरवाही गर्ने कर्मचारीको विवरण समेत माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध हटेसँगै प्रतिनिधि सभामा आफ्नो नियमित प्रक्रियामा अघि बढेको छ। परिस्थिति फेरिएको भन्दै एमालेले झण्डै 9 महिनादेखिको अवरोध अन्त्य गरेपछि जनप्रतिनिधि थलो संसदमा बजेट अधिवेशनको दोस्रो दिन हिजो सबैजसो दलका सांसदहरूले आगामी बजेटको प्राथमिकतासहित जनचासोका विषयमा धारणा राखेका छन्। उनीहरूले कार्यान्वयन हुने गरी बजेट र नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिए। स्थानीय तह निर्वाचनको नतिजा आउँदै गर्दा सुरु भएको बजेट अधिवेशनमा बुधबारबाट आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता माथिको छलफल सुरु भएको हो। संसद नियमित भएसँगै प्रमुख दलका नेताहरू जनचासोका मुद्दामा केन्द्रित भएका छन्। एकीकृत समाजवादीका सांसद झलनाथ खनालले दलहरू बीचको मनमुटावलाई अन्त्य गर्दै जनसरकारको विषयमा गम्भीर हुन सरकारको ध्यानकर्षण गराए। कृषिजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी वनजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी पर्यटनजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी जलजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी जडीबुटीजन्य उद्योगहरू विकास गर्न सक्छौं, हामी खानीजन्य उद्योगहरू विकास गर्न सक्छौं। यी हाम्रा राष्ट्रिय उद्योग हुन्छन्। खास गरिकन संविधान बनेपछि बनेका सरकारहरूको प्राथमिकता यो हुनुपर्छ, चाहे त्यो एकल सरकार होस् चाहे त्यो संयुक्त सरकार होस्। सत्तारूढ गठबन्धन कांग्रेसकी सचेतक पुष्पा भूषालले उद्घाटन र शिलान्यासमा मात्रै सीमित हुने कार्यक्रमलाई बजेटको प्राथमिकतामा दिन नहुने तर्क गरिन्। कोभिड-19 को प्रभावका कारण 2 वर्ष देशको आर्थिक क्षेत्रले ठूलो नोक्सानी भोग्नु परेको भन्दै उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने उनको माग थियो। उनले भनिन्, सरकारले उद्घाटन गर्ने, शिलान्यास गर्ने भ्रमबाट मुक्त भएर आम नेपाली जनताको विकास, राष्ट्रिय राजनीतिको स्थिरता
र राष्ट्रिय विकासको लागि जनतालाई केन्द्रबिन्दु राखेर मुलुकको अर्थतन्त्रलाई सबलीकरणतिर अगाडि बढाउने किसिमबाट यो बजेटको तर्जुमा हुनेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ। 9औं र 10औं अधिवेशनमा अवरोध नछोडेको एमाले 11औं अधिवेशनमा बिना शर्त अवरोध हटायो। जनताका आवश्यकतालाई परिपूर्ति गर्न संसद सुचारू अनिवार्य भएको भन्दै एमाले सर्वसाधारणका समस्या बजेटमा समावेश गर्न माग गरेको छ। एमाले सांसद योगेश भट्टराईले गठबन्धन सरकारको नीति तथा सिद्धान्त कागजमा मात्रै सीमित हुन नहुने बताए। उनले भने, वर्षको 10 महिना मितिसक्दा पुँजीगत खर्च लगभग 30% भन्दा माथि गएको छैन। अर्को 2 महिनामा तपाईले पुँजीगत खर्चको लक्ष्य कसरी निर्धारण गर्न सक्नुहुन्छ, कसरी त्यो टार्गेटमा पुग्न सक्नुहुन्छ। त्यसको मतलब के हो भने यो सरकारको क्षमता छैन, यो सरकारको इच्छा शक्ति छैन र यो सरकारलाई राज्य संयन्त्रले पत्याएको छैन। मलाई लाग्छ कि यो सरकार जति समय बस्छ त्यति नै समयको बर्बादी बाहेक केही पनि हुने छैन। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेल सत्ता स्वार्थ भन्दा जनताका आवश्यकतालाई बजेटमा समावेश गर्न माग गर्छन्। नेता गजुरेलले बजेटका प्राथमिकताका विषयमा कुनै दलको स्वार्थ हेर्न नहुने बताए। उनले भने, सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा सत्ता पक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल। अहिलेसम्म मलाई थाहा छैन कतिसम्म यो शान्ति प्रक्रियामा आइसकेपछि म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भयो। जनता समाजवादी पार्टी जसपाका सांसद डाक्टर बाबुराम भट्टराईले दलहरूको खिचातानीले आर्थिक क्षेत्रमा असर परेको भन्दै गम्भीर हुनुपर्ने सुझाव दिए। दलहरूबीच सत्ता र शक्तिको जुहारी चल्दै गर्दा देश आत्मनिर्भर हुन बिर्सिएको उनको तर्क थियो। नेपालको चाहिँ अर्थतन्त्र पछाडि पर्नुको पछाडि एउटा आन्तरिक रूपमा हाम्रो स्ट्याग्नेसनमा फस्यौँ, गतिहीनतामा फस्यौँ एउटा पाटो त हो, तर त्यसो सँगसँगै अर्को पाटो भनेको बाह्य परनिर्भरताकै पाटो हो। परनिर्भर अर्थतन्त्रमा हामी रूपान्तरण भयौँ, पछिल्लो चरणमा त्यो बढ्दै जान्छ। जेठ 15 गते भित्र बजेट ल्याउनु पर्ने र त्यस अघि नीति तथा कार्यक्रम घोषणा गर्नुपर्ने संवैधानिक दायित्वका बीच सरकारका लागि प्रतिपक्षको अवरोध बिना शर्त हट्नुले सहज महसुस भएको देखिएको छ। त्यसैले आगामी दिनमा प्रतिपक्षको आवाजलाई समेटेर अघि बढ्न सकेमा गठबन्धन सरकारका लागि मात्र होइन, मुलुकका लागि समेत हितकर हुनेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। दोस्रो चरणको लकडाउन खुले यता विदेशमा अध्ययन गर्न जाने नेपालीको संख्या उल्लेख्य बढेको छ। चालु आर्थिक वर्षको 9 महिना साउनदेखि चैतसम्म मुलुकबाट विदेशमा अध्ययन शीर्षकमा 43 अर्ब 67 करोड रुपियाँ बाहिरिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सो रकम 106.3% बढी हो। गत आर्थिक वर्षको 9 महिनामा सो रकम करिब 14% घटेको देखिएको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार विदेशमा अध्ययन खर्च साउनमा 145.4, भदौमा 154.2 र असोजमा 101.6% बढेको थियो। त्यसपछि पनि बाहिरिने क्रम बढिरहेको छ। कोरोना महामारीका कारण जारी निषेधाज्ञामा विदेशमा आउजाउ सहज थिएन। विश्वविद्यालयले पनि अनलाइन कक्षा सञ्चालन गरेका थिए। निषेधाज्ञा हटेपछि विश्वविद्यालयहरू खुले, आउजाउ पनि सहज भएको लगायतका कारण विदेशमा अध्ययन गर्न जाने क्रम बढेको हो। 2077 फागुन 21मा सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको नेत्रविक्रम चन्द समूहले स्थानीय तह निर्वाचनमा सोचे जस्तो नतिजा हासिल गर्न सकेन। निर्वाचनमा जाने कि नजाने भन्ने विवाद चर्किँदै विभाजनसम्म पुगे पनि पार्टीका नेता कार्यकर्ताले कालीकोट, प्युठान, रोल्पा र कपिलवस्तुमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। प्युठानका 2 वडामा जित हासिल गरेको चन्द समूहले आफ्नो जनाधार र सीमिततामा बुझ्ने मौका पाएको छ। यसैको स्थानीय तहको निर्वाचनमा रोल्पाका सुरक्षा निकाय प्रमुखको एउटै चिन्ता हुन्थ्यो, निर्वाचन बिथोल्ने तत्त्वले कति बेला के बिगबिगी मचाउने हुन्। रोल्पाका 4 स्थानीय तहमा चन्द समूहका नेताले स्वतन्त्रमा उम्मेदवारी दिएका थिए। गंगादेव गाउँपालिकामा चुनावडी ओली, थवाङ गाउँपालिकामा दलजित रोका, सुनछहरी गाउँपालिकामा पुस्तमन घरतीमगर र सुनिल स्मृति गाउँपालिकामा कमल थापा अध्यक्षमा उठ्नु भएको थियो। 4 स्थानीय तहमा चन्द समूहका स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा माओवादीका उम्मेद्वारहरूसँग भएको थियो। नेकपाका केन्द्रीय सदस्य समेत रहेका गंगादेवका उम्मेद्वार चुनावडी ओलीले पार्टीले जित हासिल गरे नमुना गाउँ बनाउने नारा लिएर चुनावमा उमिनु भएको थियो, तर 4थो स्थानमा सीमित हुनुभयो। उहाँले भन्नुभयो, बहुमतले जित्छु भन्ने लागेको थियो, तर संसदीय दलहरूको चुनावी रणनीति बुझ्न सकिएन, जित्न दिइएन। यसैबीच मोरङको जहदा गाउँपालिकाको उपाध्यक्षमा हन्ना सोरेन निर्वाचित हुनुभएको छ। अल्पसंख्यक सन्थाल समुदायबाट सो पदमा निर्वाचित हुने उहाँ पहिलो हुनुहुन्छ।
मुलुकमा वनको क्षेत्रफल बढेको पाइएको छ। सन् 2000मा कुल वन क्षेत्र 39.99% अर्थात् 59,15,518 हेक्टर रहेकामा सन् 2019मा 41.69% अर्थात् 61,66,766 हेक्टर पुगेको एक सरकारी अध्ययनले देखाएको छ। 2014मा गरिएको राष्ट्रिय वन स्रोत सर्वेक्षण FRA अनुसार वनको क्षेत्रफल 40.36% थियो। त्यो बेला अन्य काष्ठ तथा बुट्यान क्षेत्र 4.38% थियो। वन क्षेत्र र काष्ठ बुट्यान दुवै गरी 44.74% ओगटेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा सरकारको कुल बजेट खर्च वार्षिक विनियोजित रकमको 55.66% सीमित भएको छ। महालेखा नियन्त्रक कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार वैशाख मसान्तसम्ममा 9 खर्ब 8 अर्ब 85 करोड रुपियाँ बराबर बजेट खर्च भएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 16 खर्ब 32 अर्ब 82 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। तर गत माघमा बजेटको अर्धवार्षिक समीक्षा मार्फत सरकारले खर्चको अनुमान घटाएर 15 खर्ब 46 अर्ब 28 करोड रुपियाँ बराबर कायम गरेको थियो। अहिलेको खर्चको अवस्था हेर्दा संशोधित लक्ष्य पनि पूरा हुन नसकिने देखिएको छ। सुरुवाती विनियोजनका आधारमा हेर्दा हालसम्ममा चालुतर्फ 7 खर्ब 16 अर्ब 87 करोड अर्थात् 55.66%, पुँजीगततर्फ 1 खर्ब 18 अर्ब 26 करोड अर्थात् 31.28% र वित्तीय व्यवस्थातर्फ 73 अर्ब 71 करोड रुपियाँ अर्थात् 38.91% मात्रै खर्च हुन सकेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा आक्रमण गरेका कारण विश्वमा खाद्य सङ्कट आउन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। रुसको आक्रमण पश्चात युक्रेनले खाद्यान्न निर्यात रोकेको छ, जसबाट विश्व बजारमा मूल्य वृद्धि अचाकले बढेको र विशेष गरी न्यून आय भएका राष्ट्रहरू बढी प्रभावित हुने राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। विश्वमा खाद्य पदार्थको मूल्य वृद्धि 30%ले बढेको राष्ट्रसङ्घको तथ्याङ्क छ। खाद्यान्नमा भएको मूल्य वृद्धिका कारण करोडौँ मानिस पर्याप्त खान नपाई कुपोषणको शिकार हुन सक्ने समेत राष्ट्रसङ्घले जनाएको छ। सनफ्लावर तेल, मकै, गहुँ लगायतका खाद्यान्न युक्रेनले निर्यात गर्दै आएको थियो। विश्वमा पर्याप्त खाद्य पदार्थ भएको र त्यसप्रति सबैको समान पहुँचका लागि पहल गरिनुपर्ने गुटेरेसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब एउटा खेल प्रसङ्ग। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेको कमानीमा 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको हो। अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजमा सहभागी हुने टोलीमा कप्तान सन्दीप लामिछाने सहित आसिफ शेख, कुशल भुर्तेल, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी छन्। यस्तै आरिफ शेख, विनोद भण्डारी, सुनिल धमला, देव खनाल, आदिल अन्सारी, करण केसी, सोमपाल कामी, विक्रम सोभ, किशोर महतो र सागर ढकाल पनि टोलीमा समावेश छन्। सिरिजमा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुनेछ। सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा ओमान विरुद्ध जुन 9मा खेल्दैछ। यस्तै नेपालले दोस्रो खेलमा अमेरिका विरुद्ध जुन 11मा, तेस्रो खेलमा ओमान विरुद्ध जुन 14मा र अन्तिम खेलमा पुनः अमेरिका विरुद्ध जुन 15मा खेल्नेछ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा छ। कुल 12 खेल खेलेको नेपालले 6 जित र 6 खेलमा पराजय बेहोरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेश लगायतका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियसमा पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 48 मिनटमा हुनेछ।